सत्ता गठबन्धन दायाँ बायाँ हुँदैन, 5 वर्ष जान्छ। सुन तस्करीको जरैसम्म पुगेर अनुसन्धान गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रतिबद्धता। 8 वर्ष अघिको तस्बिरलाई लिएर मेरो नाम मुस्नु आपत्तिजनक रहेको छ। सुन प्रकरणमा म माथि लागेको आरोपबारे छानबिनका लागि म तयार छु भन्दै माओवादीका नेता वर्षमान पुनको भनाई। एमाले सुन तस्करीमा उच्च स्तरीय समितिको अडान नछोडेपछि संसद बैठक सूचना टाँसेर आज दिउँसो 1 बजेसम्मका लागि स्थगित गरियो। देश निर्माण गर्न सुविधा सम्पन्न जीवनयापन छोडेर आएका छौं। राजसपाको दबावमा परेर सरकार भ्रष्टाचारका पुराना फाइल खोल्न बाध्य भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। कांग्रेस काम गर्ने पार्टी हो, पार्टीभित्र एक अर्कालाई होचाउने काम बन्द गरौं भन्दै प्रवक्ता प्रकाश शरण महतको भनाई। संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढ्नुपर्ने सभापति शेरबहादुर देउवाको तर्क। राजनीति सबै नीतिको मुहान हो, फोहोर कसैले पनि गर्नु हुँदैन। सबै नेता बिग्रिए भन्नु पनि गलत भएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। आफ्नै नेताहरू संलग्न भएकाले सरकारले उच्च स्तरीय छानबिन समिति बनाउन नमानेको महेश बर्तौलाको आरोप। शीर्ष नेता र मन्त्री तानिने डरले समिति बनाएर छानबिन गर्न सरकार डरायो भन्दै पदम गिरीको टिप्पणी। हामीले प्रचण्डकी जय, गठबन्धनकी जय भनेर बस्नुपर्ने हो र भन्दै गोकुल बास्कोटाको प्रश्न। प्रधानमन्त्री आफै बिचौलिया, दलाल र माफिया परिचालन गर्ने गरेको डाक्टर गोविन्द केसीको आरोप। पार्टी कार्यालय सार्न महानगरसँग राप्रपाले माग्यो 35 दिनको समय। प्रधानमन्त्री प्रचण्डको निवास अगाडि निर्माण व्यवसायीको प्रदर्शन। उपचार नपाएर कोही नेपालीले ज्यान गुमाउने अवस्था आउन नहुने स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतको तर्क। मलको अभाव रहेको छैन, कुन डिपोमा कति छ भन्न सक्छौ भन्दै कृषि मन्त्री बेदुराम भुसालको भनाई। सहकारीमा फसेको रकम फिर्ता माग्दै माइती घरमा धरना बसे 2 जना अभिनेत्री। मोसो दलले नेभी संघका कार्यकर्ता निलम्बित, नेदरल्यान्ड्स पठाइदिन्छु भन्दै 6 जनाबाट 45 लाख उठाएर बेपत्ता भएका बर्मा प्रहरीको नियन्त्रणमा। त्रिभुवन विमानस्थलमा फेरि भेटियो अभय सुन। बैतडीका दीपक भण्डारी परे पक्राउ। 6 दिनदेखि सडकमै थुप्रियो पोखरा महानगरपालिकाको फोहोर कारण देखाउन अदालतको परमादेश। सडकमा फोहोर नफाल्न महानगरको माइकिङ। नयाँ बस पार्कबाट वडा अध्यक्ष सहित 12 जना जुवा खालबाट पक्राउ। 10 लाख रुपियाँ बरामद र पोखरीमा डुबेर सप्तरीमा 2 जना बालिकाको ज्यान गयो। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रमसम्म 2080 साउन महिनाको 16 गते मंगलबार, इस्वीसम्म 2023 अगस्त 1 तारिक। यसै गरी आज अधिक साउन शुक्ल पूर्णिमा तिथि सँगै पूर्णिमा व्रत। विश्व स्तनपान सप्ताह प्रारम्भ पनि रहेको छ। दर्शकबिन सदा चाहिँ आज पनि उपस्थित भएका छौँ। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भनाई, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी लगायत आज दिनैभरि कहाँ के हुँदैछ त शुभ बिहानी सँगै सम्पूर्ण जानकारीहरू लिएर यहाँसम्म उपस्थित भएका छौँ। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। शुभ बिहानी सँगै समाचारको दैलो उघारौँ। सत्ता गठबन्धन दायाँ बायाँ हुँदैन, 5 वर्ष ढुक्काले जाने दाबी गरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सत्ता गठबन्धन 5 वर्ष टिक्ने बताएका छन्। सोमबार साउन 15 को अवसरमा सिंहदरबार स्थित खिर खाने कार्यक्रममा बोल्दै प्रचण्डले भने, अहिलेको सत्ता गठबन्धन 5 वर्ष जान्छ, त्यसमा दायाँ बायाँ हुँदैन। अब ढुक्कसँग काम गर्नुस्, बीचमा थोरै गठबन्धन के होला जस्तो भयो। अब सबै अन्यल हटेको छ। साउन 2 देखि 10 गतेसम्म चलेको कांग्रेस केन्द्रीय समिति बैठकमा गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको भन्दै उनले कांग्रेसकै सहमतिमा समाजवादी मोर्चा समेत बनेकाले गठबन्धन 5 वर्ष जानेमा कुनै शंका नगर्न प्रचण्डले आग्रह गरेका छन्। यसैगरी पुष्पकमल दाहाल प्रचण्डले सुन तस्करीको जरैसम्म पुगेर अनुसन्धान गर्ने प्रतिबद्धता पनि गरेका छन्। साउन 3 गते त्रिभुवन विमानस्थलबाट भित्रिएको करिब 1 क्विन्टल सुन सिना मंगलबाट बरामद भएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गतको राजस्व अनुसन्धान विभागले उक्त सुन बरामद गरेको थियो। सुन तस्करीको अनुसन्धान राजस्व विभागले नै गर्दै आएको छ। राजस्व
अनुसन्धान विभागले नेपाल प्रहरीको समेत सहयोग लिएर अनुसन्धान अगाडि बढाएको छ। अनुसन्धान निष्कर्षमा पुग्ने र सुन तस्करीको जरैसम्म पुगेर अनुसन्धान गरिने प्रधानमन्त्री प्रचण्डले प्रतिबद्धता गरेका छन्। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले सुन तस्करी प्रकरणको निष्पक्ष ढंगले छानबिन हुनुपर्ने बताएका छन्। सोमबार संसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व अर्थमन्त्री समेत रहेका पुनले सो प्रकरणमा आफ्नो कुनै संलग्नता नरहेको र दोषी ठहरिए कारबाही भोग्न तयार भएको पनि बताएका छन्। पुनले प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार र सुन तस्करी विरुद्ध चलाएको अभियान नेपाली राजनीतिलाई शुद्ध बनाउन चालिएको अभियान रहेको पनि बताएका छन्। उनले अनाहकमा आफूलाई जोडेको भन्दै व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर अनुसन्धान गर्नुपर्ने बताएका छन्। उनले भने सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रष्टाचार र सुन तस्करी विरुद्ध चलाइएको अभियान नेपाली राजनीतिलाई शुद्ध बनाउन चालिएको अभियान हो। यसमा मेरो पुरै समर्थन रहेको छ। मेरो कहीँ कतै संलग्नता रहेको छैन। म कतै जोडिएको छैन। गत 8 वर्ष पहिले पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो पारिएको छ। आगामी दिनमा हामी कस्ता मान्छेसँग छानबिन गर्ने, कस्ता मान्छेसँग नगर्ने भनेर सोच्नु पर्छ। म दोषी ठहरिए के सजाय भोग्नु पर्ने हो त्यसको लागि म तयार रहेको छु। राज्यका निकायहरूले पूर्वाग्रही गर्न नहुने र राज्यले न्यायोचित ढंगले छानबिन गर्नुपर्ने पनि पुनको भनाइ रहेको छ। प्रमुख दलहरूबीच संसद सञ्चालनको विषयमा सहमति हुन नसकेपछि सोमबारका लागि तोकिएको प्रतिनिधि सभा बैठक सूचना टाँसेर स्थगित भएको छ। 10 साउनमा नेकपा एमाले सुन तस्करी प्रकरण अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न माग गर्दै संसद अवरोध गरेको थियो। त्यतिबेला सभामुख देवराज घिमिरेले सोमबारका लागि बैठक तोकेका थिए। संसदको अवरोध खोल्ने विषयमा सोमबार प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको थियो। प्रचण्डले नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखक, नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारसँग पनि छलफल गरेका थिए। भेटमा प्रधानमन्त्री संसदको अवरोध खुलाउने र सरकारले अगाडि बढाएका महत्त्वपूर्ण विधेयक अगाडि बढाउने विषयमा सकारात्मक भइदिन पनि आग्रह गरेका थिए। माओवादी केन्द्रका मुख्य सचेतक हितराज पाण्डेका अनुसार प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच संसदमा जारी अवरोध खुलाउने सहमति पनि भएको थियो। सुरुमा एमालेका एकजना संसदले बोल्ने र त्यसपछि सुन प्रकरणको विषयमा गृहमन्त्रीले जवाब दिने तय भएको थियो। तर एमालेले बोली फेरेपछि बैठक बस्न नसकेको बुझिएको छ। प्रतिनिधि सभाको अर्को बैठक आज मंगलबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूले व्यक्तिगत स्वार्थको लागि सबै सुविधा सम्पन्न जीवन छोडेर राजनीतिमा आएको दाबी गरेका छन्। राजसपा सुदूरपश्चिम काठमाडौँ भेलालाई सम्बोधन गर्दै उनले चर्को आलोचना र गाली गलोचका बीचमा पनि आफूहरू प्रतिबद्ध भएर देश निर्माणको अभियानमा लागिरहेको बताएका छन्। उनले भने मल लगायत हाम्रा पार्टीका अधिकांश नेताहरू अत्यन्त सुविधा सम्पन्न जीवनयापन गरिरहेकै हुनुहुन्छ। ती सबै सुविधालाई छोडेर हामी असिना पसिना धुलो मैलो हिलो माटो झरी हुरी केही नभनी दिनरात दौडिएका छौं। व्यक्तिगत स्वार्थ र लाभको लागि भाइ यति धेरै गर्नु पर्थेन। यत्रो आलोचना र गाली गलोचका बीचमा पनि हामी प्रतिबद्ध भएर कम्मर कसेर निस्किएका छौं। उनले राजसपाले 2084 सालपछि आफ्नो नीति कार्यान्वयन गर्न सरकार बनाउनै पर्ने पनि बताएका छन्। सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबावमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको पनि दाबी गरेका छन्। आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारका पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गरेका छन्। उनले भ्रष्टाचारको फाइल नखोल्ने हो भने 2084 सालको निर्वाचनमा आफूहरूको अभिगत कमजोर हुने देखेपछि सरकार र अन्य राजनीतिक दलहरू पनि भ्रष्टाचार विरोधी अभियानमा लागि परेको रवि लामिछानेको जिकिर रहेको छ। अर्थमन्त्री तथा नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले कांग्रेस काम गर्ने पार्टी भएको बताएका छन्। नुवाकोटमा कांग्रेसको खिर खाने र चियापान कार्यक्रमलाई सम्बोधन गर्दै अरूले कुरा मात्रै गर्ने गरेको टिप्पणी गरेका छन्। उनले भने कांग्रेस काम गर्ने पार्टी हो, तर हामी प्रचार गर्दैनौं। हामी प्रचार गर्छौं एकअर्काको कमी कमजोरी बारे मात्रै। अहिले सामाजिक सञ्जाल छँदैछ, सजिलो जहाँ तै पुग्छ। सामाजिक सञ्जालमा एकअर्कालाई होच्याउने काम बन्द गरौं। पार्टीको मिटिङबाट कामको बारेमा निर्णय गरेर जनता को बीचमा लैजाऊ। उनले अरूको तुलनामा सरकारले गर्व गर्ने काम गरेको पनि जिकिर गरेका छन्। बैठकमा पनि भित्र एउटा कुरा गर्ने बाहिर अर्को कुरा गर्ने कुरालाई अन्त्य गर्नको लागि बैठक लाइभ गरेको भए पनि सधैँ नहुन पनि सक्ने उनको भनाइ रहेको छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको आवश्यकता राष्ट्रिय एकताको भएको बताएका छन्। नुवाकोट कांग्रेसको खिर खानेर चियापान कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले संविधानमा भएका कमी कमजोरीलाई सच्याउँदै अघि बढाउनु पर्नेमा जिम्मेवारी भएको बताएका छन्। उनले भने अहिले नै नभए पनि भोलिका दिनमा आवश्यकता अनुसार हुन सक्छ। अहिलेको महत्त्वपूर्ण कुरा राष्ट्र र राष्ट्रिय एकता रहेको छ, राष्ट्रिय सार्वभौम सत्ता रहेको छ। राष्ट्रिय एकतालाई स्थायी गराउने आफ्नो कर्तव्य भएको पनि शेरबहादुर देउवाको भनाइ रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेता राजनीतिमा लागेपछि बढी बिग्रिएको बताएका छन्। सोमबार आयोजित सरष्टा भेटघाट तथा खिर खाने कार्यक्रममा उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालन प्रति कटाक्ष गरेका छन्। राजनीतिमा लागेका नेता अलि बढी बिग्रन्छन्, किनभने एकजना नेता हुनुभन्दा अगाडि र्याप गाउँथे। कस्तो र्याप गाउँथे भने नेता जति सबै चोर हुन् भनेर र्याप गाउँथे। उनले भने पछि नेता भएपछि त्यो र्याप नमिले जस्तो भएको छ। उनले राजनीति छुचो नीति नभएको बताएका छन्। राजनीतिमा अपवित्र पवित्र हुने बेठिकको ठिक नहुने बताएका छन्। राजनीति सबै नीतिको मुहान भएकाले फोहोर पार्न नहुने उनको भनाइ रहेको छ। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै नेता बिग्रिए भन्नु गलत हुने बताएका छन्। अध्यक्ष ओलीले सबै नेता बिग्रिए भन्ने कुराले समाजमा गलत सन्देश जाने भएकाले त्यस्ता खालका लेख रचना सम्प्रेषित नगर्न पनि साहित्यकारहरूलाई आग्रह गरेका छन्। उनले अरस्तुले कान्छी श्रीमतीको मात्रै दाँत गनेर महिलाहरूको दाँत 28 हुन्छ भने जस्तै हाम्रा सरष्टाहरूले पनि सबै नेताहरूलाई बिग्रिएको छ भन्नु उस्तै भएको अध्यक्ष ओलीको भनाइ रहेको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सुन प्रकरणमा आफ्नै नेताहरूको संलग्नता भएको कारणले सरकार उच्च स्तरीय छानबिन समिति गठन गर्ने पक्षमा नरहेको आरोप लगाएका छन्। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सुन तस्करी प्रकरणमा सरकार पक्षको र सरकार निर्माण गर्ने नेताहरूको प्रत्यक्ष संलग्नता रहेको उनको जिकिर रहेको छ। उनले भने एकपछि अर्को तथ्य प्रमाणहरूले सरकारमै रहेका नेताहरूको संलग्नता भएको पुष्टि गरेको छ। देश निर्माणको नेतृत्व गर्ने सरकार, समृद्धिको प्रत्याभूति गर्नुपर्ने सरकार अनेकौं सेटिङ गरेर देशलाई बदनाम गर्ने स्थिति भइरहेको छ। उनले सरकारले उच्च स्तरीय छानबिन समिति बनाएर निष्पक्ष पारदर्शी ढंगबाट सत्य तथ्य बुझेर दोषीलाई कारबाही नगरेसम्म संसद अघि नबढ्ने चेतावनी दिएका छन्। यसैगरी नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले सरकार मन्त्रीहरू अनुसन्धानमा तानिने डरले सुन तस्करी प्रकरणको उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न डराएको आरोप लगाएका छन्। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले उच्च स्तरका नेता र कर्मचारी तानिने डरले सरकारले उच्च स्तरीय छानबिन समिति बनाएर अनुसन्धान गर्न हिचकिचाइरहेको बताएका छन्। उनले नेपाललाई सुन तस्करको अखाडा बनाउने कुरा सही नहुने पनि बताएका छन्। किन छानबिन समिति बनाउन चाहन्न सरकार भने यहाँ मन्त्रीहरू तानिन सक्छन्, हाई प्रोफाइलका कर्मचारी नेताहरू तानिन सक्छन्। त्यसैले सरकार उच्च स्तरीय छानबिन बनाउन तयार रहेको छैन। अन्तर्राष्ट्रिय स्तरमा नेपाल बदनाम भएको छ। प्रमुख सचेतक गिरीले नेपाल सुन तस्करीको हब बन्न लागेको भन्दै दुःख व्यक्त गरेका छन्। यसैगरी नेकपा एमालेका सांसद गोकुल बास्कोटाले सुन प्रकरणमा छानबिन समिति गठनको लागि सरकारले आजसम्मको समय मागेको बताएका छन्। संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले छानबिन समिति गठन गरेपछि आवश्यक कारबाही गर्नुपर्ने बताएका छन्। उनले भने सरकारले अविलम्ब त्यो विषयलाई गम्भीरतापूर्वक छानबिन गर्नुपर्छ, त्यसबारे दोषी पत्ता लगाएर कारबाही गर्ने काम गर्नु पर्यो। खालि स्टनबाजी देखाएर यो गर्छु र त्यो गर्छु भन्ने, यो फाइल खुल्छ त्यो फाइल खुल्छ भन्नुको कुनै अर्थ रहेको छैन। पहिला खुलेका फाइलको टुङ्गो लगाऊ, बाँकी अरू खोल्दै जाउँला। प्रहरीले छानबिन गरिरहेको बेलामा फेरि तपाईहरूले किन अर्को समिति गठनको माग गर्नुभयो भन्ने प्रश्नमा उनले भने यो अपराध भयो, त्यसो भए हामी हात बाँधेर बस्नु त केही नगरौँ होइन त, प्रचण्ड जी की जय भनेर हामी बसौँ कि गठबन्धन की जय भनौँ भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले प्रधानमन्त्री प्रचण्डले आफै बिचौलिया दलाल र माफियाहरू परिचालन गर्ने गरेको आरोप लगाएका छन्। हिजो सोमबार पत्रकार सम्मेलन मार्फत डाक्टर केसीले जुनसुकै पार्टीका प्रधानमन्त्री आए पनि माफियालाई सजिलो हुने गरी काम गरेको आरोप लगाएका छन्। पछिल्लो समय सिटिभिटी र चिकित्सा शिक्षा आयोग बीच चर्किएको द्वन्द्वको प्रसङ्गमा डाक्टर केसीले भने यी जनताका होइनन्, माफियाका प्रधानमन्त्री रहेका छन्। यस अघिका प्रधानमन्त्रीहरूले पनि मेडिकल माफियालाई सहज हुने गरी चिकित्सा शिक्षा ऐन संशोधन गर्ने प्रयास गरेको तर नसकेको केसीको आरोप रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाले केन्द्रीय कार्यालय सार्न काठमाडौँ महानगरपालिकासँग 35 दिनको समय मागेको छ। महानगरलाई पत्र लेखेर कार्यालय सार्नका लागि 35 दिनको समय माग गरेको मेयरको सचिवालयले जानकारी दिएको छ। बिजुलीको हाइटेन्सन लाइन मुनि रहेको पार्टी कार्यालय हटाउने सबै तयारी गरेपछि रापरपाले समय मागेको सचिवालयको भनाई रहेको छ। महानगरले शुक्रबार रापरपाको पार्टी कार्यालय सार्न 3 दिनको समय अवधि दिँदै सूचना जारी गरेको थियो। उक्त सूचनालाई रापरपाले अटेर गरेको भन्दै महानगर प्रहरीको दलबल सहितको टोली हिजो सोमबार डोजर लिएर हाँडी गाउँसम्म पुगेको थियो। तर रापरपाका कार्यकर्ताले सडकमा गाडी तिर्साएर डोजर जान अवरोध सिर्जना गरेका थिए। प्रहरी प्रशासनले सुरक्षा व्यवस्थाको जिम्मा नलिएपछि कार्यालय हटाउन डोजर लैजान नसकेको नगर प्रहरीका एक अधिकारीले जानकारी दिएका छन्। निर्माण व्यवसायीले बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवास अगाडि प्रदर्शन गरेका छन्। सोमबार निर्माण व्यवसायीले सेफ्टी हेलमेट र ज्याकेट लगाएर प्रदर्शन गरेका हुन्। निर्माण कार्यको भुक्तानी र म्याद थप लगायत 9 बुँदे मागसहित केही दिन यता व्यवसायीले आन्दोलन गर्दै आएका छन्। आइतबार उनीहरूले सार्वजनिक खरिद अनुगमनको कार्यालय अगाडि प्रदर्शन गरेका थिए। महासंघका अध्यक्ष रवि सिंहले निर्माण व्यवसायीका माग सम्बोधन नभएसम्म प्रधानमन्त्री प्रचण्डको निवास अगाडि धरना दिइने बताएका छन्। लामो समयदेखि निर्माण व्यवसायीलाई परेको समस्या सरकारले गम्भीर रूपमा नलिएकाले आफूहरू आन्दोलन गर्न बाध्य भएको पनि उनको भनाइ रहेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री मोहनबहादुर बस्नेतले पैसाको अभावमा उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्था आउन नहुने बताएका छन्। दोस्रो आधारभूत जीवन रक्षा दिवसको अवसरमा धुलीखेल अस्पतालले सोमबार काभ्रेको धुलीखेलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै स्वास्थ्य मन्त्री बस्नेतले आफूले मन्त्रालयमा काम सुरु गरेपछि धेरै सुधारका काम भएको भन्दै पैसा नभएका कारण उपचार नपाएर कुनै पनि नेपालीले ज्यान गुमाउनु पर्ने अवस्थाको अन्त्य भएको बताएका छन्। मन्त्री बस्नेतले आफूले स्वास्थ्य मन्त्रीको जिम्मेवारी सम्हालेपछि देशभरका 16वटै संघीय अस्पतालका 3523 शैय्या विपन्नका लागि निशुल्क गरेको जानकारी दिँदै निजी अस्पतालले पनि 10% शैय्या विपन्नका लागि निशुल्क गर्ने कानुनी प्रावधानलाई कडाइका साथ लागू गरिएको पनि जानकारी दिएका छन्। उनले 2 वर्षभित्र सबै नेपालीलाई निशुल्क रूपमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने र 5 वर्षभित्र हरेक प्रकारका स्वास्थ्य सेवा प्रदान गर्न सक्ने आधार स्तम्भ तयार पार्न आफू लागेको पनि जानकारी दिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर बेदुराम भुसालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजात रहेको जानकारी दिएका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकमा मन्त्री भुसालले सरकारसँग 284 मेट्रिक टन रासायनिक मल मौजात रहेको भन्दै मल अभाव नरहेको जानकारी दिएका छन्। उनले संघीय सरकारले रासायनिक मल आयात गरेर वितरणको जिम्मा पालिकालाई दिए पनि उनीहरूले राम्रो काम गर्न नसकेको उनको दाबी रहेको छ। पालिकाले सिफारिस गरेर मल वितरणको जिम्मा पाएका सहकारी संस्थाले नै घोटाला गरेको उनको आरोप रहेको छ। उनले भने 284 मेट्रिक टन रासायनिक मल सरकारसँग मौजात रहेको छ। कुन डिपोमा कति छ समेत भन्न सक्छौं। अभाव रहेको छैन। संघीय सरकारले मल आयात गर्ने मात्रै हो, वितरण गर्ने जिम्मा पालिकालाई दिएका छौं। मल वितरणमा पालिकाले राम्रो भूमिका खेलेका छैनन्। पालिकाले मल वितरणका लागि सिफारिस गरेका सहकारीहरूले मलमा घोटाला र कालो बजारी गरेका छन्। मलमा गडबडी गर्नेहरूलाई स्थानीय प्रशासन लगाएर पक्राउ पनि गरिएको छ। मन्त्री भुसालले काभ्रे, पाल्पा, इलाम, कपिलवस्तु लगायतका जिल्लाहरूमा मल वितरणमा बदमाशी गर्नेहरूलाई कारबाही गरेको जानकारी दिएका छन्। सरकारले यो वर्ष ल्याउनु पर्ने सबै मल आइसकेको भन्दै 25,000 मेट्रिक टन मल बाटोमा रहेको पनि उनले जानकारी दिएका छन्। सहकारीमा फसेको रकम उठाइदिन र ठगी गर्ने सहकारीलाई कारबाहीको माग गर्दै 2 पाका अभिनेत्रीहरू वसुन्धरा भुसाल र चैत्यदेवी माइतीघर मण्डलामा 10 घण्टे अनसन बसेका छन्। सहकारी पीडितले 61 दिनदेखि माइतीघरमा जारी रहेको धरनामा नेपाली फिल्मका 2 वरिष्ठ अभिनेत्रीहरू पनि सोमबार सहभागी भएका हुन्। उनीहरूले हिजो सोमबार राति 10 बजे रातिसम्म धरना दिएका हुन्। घर खर्च समेत चलाउन मुस्किल परिरहेको भन्दै उनीहरूले कुरा गरिरहँदा आँखामा आँसु बगाएका थिए। अभिनेत्री चैत्यदेवीले आफूले माग्दा पनि रकम नपाएको गुनासो गरिन्। चैत्यदेवी र वसुन्धराका आफन्त र परिवारको 14 जना सदस्यले जम्मा गरेको 2 करोड 60 लाख रुपियाँ फसेको जानकारी प्राप्त भएको छ।
नेपाली कांग्रेसको विद्यार्थी संगठन नेपाल विद्यार्थी संघ नेवी संघले पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष महेश दाहाल मोसो दल्नेलाई निलम्बन गरेको छ। नेवी संघका केन्द्रीय अध्यक्ष दुजाङ शेर्पाले हिजो सोमबार विज्ञप्ति जारी गर्दै केहीलाई निलम्बन केहीलाई नसिहत गरिएको जानकारी दिएका छन्, तर उनीहरूको नाम विज्ञप्तिमा खुलाइएको छैन। 29 जेठमा नेवी संघका केही विद्यार्थीले पूर्वाञ्चल विश्वविद्यालय सेवा आयोगका अध्यक्ष दाहाललाई क्वार्टरमै पुगेर मोसो दलेका थिए। नेवी संघ केन्द्रीय कार्य समितिले घटनाबारे सत्य तथ्य छानबिन गर्न समिति गठन गरेको थियो। समितिले घटनामा संलग्न व्यक्तिहरूलाई स्पष्टीकरण सोधी सफाईको मौका समेत प्रदान गरिएको विज्ञप्तिमा जनाइएको छ। मागहरू जायज भए पनि कालो मोसो दल्ने कार्य नेवी संघको आदर्श मूल्य मान्यताको विपरीत भएको हुँदा यस्तो कार्यमा क्षमा हुन नसक्ने शेर्पाले बताएका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेदरल्यान्ड्स पठाइदिने भन्दै 6 जनाबाट करिब 45 लाख रुपियाँ उठाएर सम्पर्कविहीन भएको आरोपमा एक व्यक्तिलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको जलेश्वर स्थायी घर भई काठमाडौँको शान्तिनगर बस्दै आएका 37 वर्षीय कपिल वर्मा रहेका छन्। सुपर मार्केटको स्टोर किपरमा जागिर लगाइदिने भन्दै प्रति व्यक्ति 12 लाख रुपियाँ खर्च लाग्ने र मासिक 2 लाख रुपियाँ भन्दा बढी आमदानी हुने प्रलोभन देखाइएको प्रहरीले जानकारी दिएको छ। प्रहरीले वर्मा आवश्यक कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पुनः अवैध सुन बरामद गरेको छ। हिजो सोमबार करिब 81 ग्राम तौलको सुन जस्तो देखिने धातुको ब्रासलेट एक थान सहित बैतडी पाटन नगरपालिका 6 घर भएका 34 वर्षीय दीपक भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। कतार एयरवेजको उडानद्वारा काठमाडौँ आएका भण्डारीलाई जाँच गर्ने क्रममा उक्त धातुको ब्रासलेट अवैध रूपमा लुकाई सिपाई ल्याएको अवस्थामा फेला पारी प्रहरीले पक्राउ गरेको जानकारी प्राप्त भएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको छ। फोहोर बोकेको गाडी ल्यान्डफिल साइड पुग्न नपाएपछि पोखरा महानगरपालिकाले माइकिङ गरेर सडकमा फोहोर नफाल्न आग्रह गरेको छ। फोहोर व्यवस्थापनको टुङ्गो नलाग्दासम्म घरमै व्यवस्थापन गर्न भन्दै महानगर प्रहरीले फोहोर सडकमा फाले कानुनी कारबाही गर्ने चेतावनी माइकिङ मार्फत गराएको छ। अस्थायी ल्यान्डफिल साइटका बासिन्दाले अवरोध गरेपछि पोखरा महानगरको फोहोर 7 दिनदेखि उठ्न सकेको छैन। 6 महिनाका लागि अस्थायी रूपमा फोहोर फाल्ने फोहोर विसर्जन गरिसकेपछि माटोले पुर्ने लगायत सहमति भए पनि लागू नभएको भन्दै स्थानीयवासीले बुधबारबाट फोहोर फाल्न रोक लगाएका छन्। शनिबार रातिको भारी वर्षाले बाटोमा फ्याँकिएका सबै फोहोर बगाएर दुर्गन्धित बनाएको थियो। फोहोर व्यवस्थापन नगरेको भन्दै सामाजिक सञ्जालमा व्यापक आलोचना भएपछि महानगरले आइतबार मुख्य बजार क्षेत्रका सडकमा फालिएका 4 गाडी फोहोर सङ्कलन गरेको थियो। सङ्कलित भएको फोहोर भने ल्यान्डफिल साइट पुर्याइएको छैन। स्थानीय बासिन्दाले अवरोध जारी राखेकाले हाललाई सङ्कलित फोहोर गाडीमै राखेर दमकल शाखाको परिसरमा राखिएको पनि महानगरले जानकारी दिएको छ। फोहोर कहिलेसम्म गाडीमै रहने हो त्यसको टुङ्गो लागेको छैन। महानगर सरसफाई शाखा प्रमुख कल्पना बराल आफूहरू स्थानीयहरूसँग छलफलमै रहेको जानकारी दिएकी छिन्। टोखा नगरपालिका 9 नयाँ बस पार्क स्थित एक गेस्ट हाउसबाट वडा अध्यक्ष सहित 12 जनालाई जुवा खालबाट प्रहरीले पक्राउ गरेको छ। उनीहरूबाट 10,82,500 रुपियाँ पनि बरामद भएको छ। जुवा तास खेलिरहेको भन्ने सूचनाका आधारमा प्रहरी वृत्त महाराजगञ्ज र प्रहरी प्रभाग गङ्गबुबाट खटिएको टोलीले सेतीगङ्गा गेस्ट हाउसबाट 12 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा धादिङको नीलकण्ठ नगरपालिका 5 घर भएका सोही वडाका वडा अध्यक्ष 36 वर्षीय राम श्रेष्ठ पनि रहेको बुझिएको छ। पोखरीमा डुबेर सप्तरीमा हिजो सोमबार 2 जना बालिकाको ज्यान गएको छ। पोखरीमा डुबेर बोधे वर्षाइन नगरपालिका 1 धनगढीका विद्यानन्द साकी 8 वर्षीय छोरी किरण र वडा नम्बर 6 फुलकाईका धनराज साईकी 8 वर्षीय छोरी शिवानीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। प्रहरीका अनुसार भैँसीलाई पोखरीमा नुहाउन जाने क्रममा डुबेर दुवै बालिकाको ज्यान गएको हो। घटनास्थल सुरक्षित राखिएको र घटनाबारे अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।